जीवित वचनलाई हेर्ने तर्फमा जाँदै गर्दा म आफ्नो परिभाषा धेरै दिनुभन्दा पनि हाम्रो सञ्चालक भाइले मलाई जीवित वचनको लागि भनेर जुन प्रकारले स्वागत गरिसक्नु भएको छ, तपाईहरुको तालीले पनि सबै कुरा परमेश्वरको महिमा भएको छ। र यसै सन्दर्भमा हामी जाँदै गर्दाखेरिमा तपाईलाई आजको विशेष गरेर आधार पद भनेर मैले एउटा पद भेटेको छु पवित्र प्रभु येशू ख्रीष्टको अनुग्रहमा। यो पद म आफै नै पढ्नेछु पहिलो कोरिन्थीको पुस्तकबाट। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायकै म 9 पदलाई पढ्नेछु। सम्भवतः 9 पद नै हुनुपर्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा तिमीहरू बोलाइयौ। आमेन। यो पद आजको लागि हाम्रो आधार पद रहनेछ र हामी जहाँ जहाँ गए पनि, जता जता गए पनि यो पदको आधारमा नै हामी रहन्छौँ। र हामी सबैलाई थाहा भएको कुरा हो कि हामी जो जति छौँ परमेश्वरको अनुग्रहमा र विश्वासयोग्य परमेश्वरको साथमा हामी छौँ र जसद्वारा हामी जसरी परमेश्वर विश्वासयोग्य हुनुभयो जस्तै हामी पनि जसरी उहाँद्वारा उहाँका पुत्र प्रभु येशू ख्रीष्टको संगतिमा हामी भेला हुँदै गर्दा आज हामीमा एउटा प्रश्न हामीले खडा गर्नुपर्ने नै हुन्छ आफैमा, है। हामी आफैलाई प्रश्न खडा गर्नुपर्ने हुन्छ, वास्तवमा संगतिमा परमेश्वरले हामीलाई केका लागि बोलाउनु भयो? यो चाहिँ महत्त्वपूर्ण कुरा हो, है। संगति हामीले धेरै वर्ष भइसक्यो गर्दै आएको। हामी धेरै पुराना विश्वासीहरू हामी यहाँ छौँ, परमेश्वरको महिमा गर्दै आएको र हामी छौँ यहाँ। तर संगतिको वास्तविक अर्थ प्रभुले चाहनु भएको, जुन प्रकारले संगतिमा ल्याउनको लागि चाहनुभयो, जुन प्रकारले संगतिमा बोलाउनको लागि उहाँले चाहनुभयो, तर यो संगतिमा आउँदै गर्दाको अवस्थामा हाम्रो चाहिँ विशेष प्रकारको योगदान अथवा हाम्रो चाहिँ संगतिमा विशेष प्रकारको भूमिका र दृष्टिकोण चाहिँ के छ, यो कुरालाई हामीले अलिकति मनन गर्नुपर्ने मैले देखेको छु। अर्थात् हामी जुन आत्माको अगुवाईमा हामीले यस कुरालाई चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरेर संगति भन्दा बित्तिकै के हो त भन्दा हाम्रो सिधा तरिकाले भन्नुपर्दा आउने, प्रशंसा महिमा गर्ने, आराधना गर्ने, यो वास्तवमा संगति भनेर हामीले बुझ्छौँ। वास्तविकमा ठाडो रूपले हेर्दा सिधा हामीले देख्दाखेरिमा संगति वास्तवमा त्यही नै हो। तर वास्तविकमा के हो भन्दाखेरिमा संगति भनेको विशेष गरेर हामीलाई काटछाँट गर्ने ठाउँ पनि हो, है। संगति भनेको विशेष गरेर हामीलाई धुने र पखाल्ने अनि ठिकठाक गर्ने ठाउँ पनि हो। र अनि संगति भनेको विशेष गरेर परमेश्वरको जिउँदो उपस्थितिमा उहाँले बोल्ने ठाउँ पनि हो, है। हाम्रो यही प्रकारको एउटा उद्देश्य हुन्छ कि हामी गएर प्रभुलाई केही भनौँ। हाम्रो यही प्रकारको एउटा साझा उद्देश्य अथवा हाम्रो योजना यो हुन्छ कि आज म प्रभुसँग यो भन्छु। तर कतिपय अवस्थामा हामीले यो कुरा बिर्सेको हुन्छौँ कि प्रभुले चाहिँ के भन्दै हुनुहुन्छ त? प्रभुले पनि त केही कुरा भन्न चाहनुहुन्छ। जे कुरा उहाँले देख्नु भएको छ त्यो चाहिँ सत्य हो। जे कुरा हामीले देखेका छौँ त्यो चाहिँ सत्य होइन दाजुभाइ दिदीबहिनीहरू, है। जे कुरा हामीले देख्छौँ त्यो हाम्रो कतिपय अवस्थामा हाम्रो आकलनले, हाम्रो इच्छाले, हाम्रो विभिन्न प्रकारको अभिलाषाहरू त्यहाँ आउँछन्। तर प्रभुले बोल्नुहुने कुरा चाहिँ फेरि वास्तविक कुरा उहाँले बोल्नुहुन्छ। जब उहाँले बोल्नु भएको कुरालाई व्यक्त गर्नुहुन्छ त्यही कुराले नै वास्तवमा हामीलाई जीवनमा डोर्याउने गर्छ। आमेन। त्यसैले हामी आज यो पवित्र वचनमा हेर्दै गर्दाको अवस्थामा फिलिपीको पुस्तक तपाईँले 2 अध्यायको 19 पदमा गएर हेर्नुभयो यदि भने त्यहाँ भन्छ कि हामी भनेको चाहिँ वास्तवमा को हो त भन्दा परमेश्वरको घरका हामी परिवारका हामी सदस्यहरू हौँ, है। परमेश्वरको घरको परिवारका सदस्यहरू हौँ भने उहाँको राज्य चल्छ हाम्रो बिचमा। हामीहरूले यहाँ सेवा सङ्गति गर्दै गर्दा उहाँको राज्य चल्नुपर्छ। हामीले बोल्नु स्वाभाविक, हामीलाई अधिकार दिनुभएको छ, हामीले बोल्न पाउँछौँ, हामी बोल्नुपर्छ। तर त्योभन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टले बोल्नुपर्छ हामीसँग। आमेन। जब उहाँले बोल्नुहुन्छ तब मात्रै त्यो समस्या देखा पर्छ। जब उहाँले बोल्नुहुन्छ अनि समस्याको समाधान आउँछ। त्यसैले गर्दाखेरिमा पनि म तपाईँ र हाम्रो यहाँ परमेश्वरको जिउँदो उपस्थिति मैले भन्दै गर्दाखेरिमा हामी परमेश्वरको सङ्गतिमा आउँदै गर्दाखेरिमा अथवा सङ्गतिमा रहँदै गर्दाको अवस्थामा हामीले कस्तो प्रकारको दृष्टिकोण अथवा कुन प्रकारको एउटा उद्देश्य हामीले राखेका छौँ, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ भनेर मैले अघि भन्दै गर्दाको अवस्थामा एउटा पद पढ्नको लागि पनि मैले धेरै अनुरोध गर्न चाहेँ। कसैले मेरो लागि मत्तीको पुस्तक पढाइदिनु होला। मत्तीको पुस्तक 14 अध्यायको 30 र 31 पदलाई कसैले पढिदिन सक्नुहुनेछ? जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्।
तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? आमेन। यो एउटा सबैजनालाई थाहा भएको कथावस्तु हो। यो चाहिँ है कुनै नौलो कुरा मैले ल्याएको छैन। यो पत्रुसको एउटा हिम्मतको कुरा यहाँ गरिराखिएको छ र पत्रुसले प्रभु येशू आउँदै गर्नु भएको कुरा जब थाहा लाग्यो त्यसपछि उनको एउटा पत्रुसको एउटा हिम्मत छ ढुङ्गाबाट ओर्लिएर येशू कहाँ जानलाई चाहिँ पानीमाथि हिँड्ने जुन प्रकारको एउटा अभ्यास हो। यो चाहिँ त्यो हिँड्दै गर्दाको अवस्थामा बतास जोडले चलेको देखेर तिनी डराएर डुब्न लागे अनि तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस् है, हे प्रभु मलाई बचाउनुहोस्। र हामीले संगतिको कुरा गर्दै थियौँ। प्रभु येशू ख्रीष्टको उपस्थिति र उहाँको अधिकार चल्दछ, उहाँको अधीनता चल्दछ भन्ने कुरालाई हेर्दै गर्दा यो समयमा हामीले यो पदबाट के शिक्षा लिन सक्छौँ भन्दा पत्रुसको सबैभन्दा मूलभूत उद्देश्य भनेको पनि के थियो त भन्दा पानीमा म डुब्छु या डुब्दिनँ यो कुरा उसको प्रभावको कुरा थिएन, त्यो डरको कुरा उसमा थिएन। तर उसको एउटै मात्र उद्देश्य के थियो भन्दा यी चेलाहरूभन्दा पहिला नै म गएर मेरो प्रभुसँग मिल्नेछु। आमेन। यही उद्देश्य थियो उसको चाहिँ। र अनि जब उसले त्यो ढुङ्गालाई छोडेर पानीमा हिँड्न लाग्यो अनि त्यसपछि ऊ डुब्न थाल्यो। फेरि यसको अझै गइरहेर हामी गयौँ भने हामी अलिकति पर पनि जान सक्छौँ, तर त्यति टाढा हामी नजाउँ। डुब्न लाग्यो र अनि त्यसपछि के भएको छ भन्दाखेरिमा उसले प्रभुलाई पुकारा गरेको छ र प्रभुलाई पुकार्दै गर्दा भनिएको छ कि तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? शङ्का किन गर्यौ? उसको उद्देश्य जीवित प्रभु येशू ख्रीष्टसँग बातचित गर्ने अथवा ख्रीष्ट येशूलाई भेट्ने उद्देश्य हुँदै गर्दा उसको जीवनमा आएको एउटा मूलभूत बाधक भनेको के थियो भन्दा शङ्का है। त्यो शङ्कालाई नै प्रभुले पोइन्ट आउट गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ। तिमीले मसँग सङ्गति गर्नको लागि अथवा भेट्नको लागि तिमीले इच्छा गर्यौ, राम्रो कुरा हो। तिमीले अरू चेलाहरूले भन्दा छुट्टै प्रकारको एउटा हिम्मत गर्यौ, यो राम्रो कुरा हो। तिमीले जुन प्रकारको एउटा नयाँ प्रकारको बाटो तिमीले अपनायौ, मानिस जाति कसैले पनि पानीमा हिँड्न सकेको थिएन, तिमीले यो हिम्मत गर्यौ, यो इच्छा गर्यौ, यो राम्रो कुरा हो। तर यति हुँदै गर्दाको अवस्थामा तिमीले शङ्का चाहिँ किन गर्यौ? प्रभुको प्रश्न हेरिरहेको छ। त्यसैले आजको यो सङ्गतिमा हामी भेला हुँदै गर्दाको अवस्थामा सङ्गतिको महत्त्वलाई हामीले हेर्दै गर्दाको अवस्थामा जसरी पत्रुसले ख्रीष्ट येशूलाई भेट्ने आशा गरेका थिए र अनि जब त्यो आशा गर्दै गर्दा शङ्का उत्पन्न भयो बिचमा र अनि उनी गएर पानीमा डुब्न लागे, त्यसपछि उनलाई पानीबाट बचाउने व्यक्ति भनेको एकजना व्यक्ति मात्रै हुनुहुन्थ्यो, जो हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। र जब त्यो पानीमा डुब्दै गरेको व्यक्तिलाई बचाउनको लागि एउटा हात त्यहाँ आयो, जुन हातलाई पत्रुसले पक्रिन सफल भए अनि उनले त्यो प्रकारको कठिनाइबाट, त्यो खतराबाट उनले आफूलाई बचाउन सकेका छन्। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, सङ्गति भनेको पनि यही हो कि प्रभु येशू ख्रीष्टको हातलाई हेर्ने थलो पनि मण्डली अथवा सङ्गति हो। आमेन। प्रभु येशू ख्रीष्टको हात जब हामी हेर्छौँ भनेदेखि त्यो हातले कतिपय अवस्थामा हामीलाई इसारा गरिरहेको हुन्छ, त्यो हातले कतिपय अवस्थामा हामीलाई तानिरहेको हुन्छ, कतिपय अवस्थामा त्यो हातले हामीलाई धकालिरहेको हुन्छ, कतिपय अवस्थामा त्यो हातले हामीलाई थामिरहेको हुन्छ। यो चाहिँ सबैभन्दा मुख्य कुरा हो कि सङ्गति भन्नाले हामीले विशेष गरेर यो चाहिँ के हो त भन्दा प्रभु येशू ख्रीष्टसँगको हातेमालो हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ दाजुभाइ है। प्रभु येशू ख्रीष्टसँगको हातेमालो हो। हातेमालो भन्दै गर्दाको अवस्थामा प्रभुसँग हामी जुनसुकै अवस्थामा पनि हामी सँगसँगै साथसाथै हिँडौँ भन्ने जुन प्रकारको एउटा अभ्यास चाहिँ विशेष गरेर सङ्गति हो। त्यही सङ्गतिमा उहाँले बोलाउनु भएको छ, जहाँ आफ्नो उपस्थिति छ, जहाँ आफू जानुहुन्छ त्यहाँ नै तपाईँ र मलाई बोलाउनु भएको छ, जहाँ आफू बोल्न सक्नुहुन्छ त्यो ठाउँमा नै तपाईँ र मलाई भेला गर्नु भएको छ, जहाँ तपाईँ र मैले बोल्दै गरेको बोलीको कदर हुन्छ त्यही ठाउँमा नै परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। त्यसैलाई हामी भन्छौँ सङ्गति है, त्यसैलाई हामी भन्छौँ सङ्गति। त्यसैले आज हामी यहाँ भेला हुँदै गर्दाको अवस्थामा हामीले राखेको उद्देश्यहरू विभिन्न छन् होला, आफ्नो आफ्नो प्रकारको समस्या हामीसँग छन् होला, आफ्नो आफ्नो प्रकारको बाधा वेदनाहरू हामीसँग छन् होला। तर यति कुरा हुँदै गर्दाको अवस्थामा पनि हामीले चाहिँ आजको यो समयमा मध्यनजर गरेर ध्यान दिएर हामीले आफ्नो हृदयभित्र खोज्नुपर्ने विशेष प्रकारको समय आइपुगेको छ।
र हामीले आफ्नो हृदयभित्र खोज्दै गर्दा र उहाँको आवाज, उहाँको जुन प्रकारको पवित्र आत्माको उपस्थिति अगाडि आउँदै गर्दा यो आशा हामी गरौँ दाजुभाइ दिदीबहिनीहरू हो, हाम्रो हृदयको कुनामा कहीँ न कहीँ लुकेर बसेको अन्धकारको कुनै एउटा कोठरीमा प्रभु येशू ख्रीष्टको त्यो आत्मिकी दियो हामीले बलेको आज पाउनुपर्छ। प्रभु येशूको जीवित वचन आउँछ भने अघि हाम्रो दाजुले प्रार्थना गर्दा भन्दै हुनुहुन्थ्यो कि 55:11 अनुसार उहाँको वचन त्यसै आउँछ भने विशेष प्रकारको उद्देश्य लिएर आउँछ र त्यो उद्देश्यलाई पुरा नगरिकन त्यसै फर्केर जाँदैन त्यो वचन, कि त्यो वचन वास्तवमा तपाईँ मेरो हृदयमा भएको जुन प्रकारको अन्धकारको अथवा कुनै पनि प्रकारको बाधा व्यवधान अथवा बन्धनलाई खुल्ला गरेर मात्रै त्यो वचनले आफ्नो काम पुरा गरिसकेपछि मात्रै त्यो जान्छ अथवा त्यसले काम पुरा गर्छ। र यो कुरालाई हामीले हेर्दै गर्दा भन्दै गर्दा म तपाईँलाई अब अलिकति अगाडि लान चाहन्छु। हामीले भनिसकेका छौँ यो सङ्गति भनेको वास्तवमा प्रभु येशूसँगको हातेमालो हो भनेर मैले भनिसकेको छु, देखाइसकेको छु। र यतिखेर कतिपय अवस्थाहरूमा तपाईँ र मलाई प्रभु येशू ख्रीष्टसँग हातेमालो गर्नको लागि बाधा व्यवधानहरू खडा हुन्छन्। फेरि चाहन्छौँ हामी सबैजना प्रभु येशूसँग हातेमालो गरौँ, चाहन्छौँ हामी सबैजना प्रभु येशूसँग हामीले बातचित गरौँ अथवा उहाँको काम र उहाँले दिनुभएको जिम्मेवारी हामी पुरा गरौँ अथवा उहाँको पाइलामा हिँडौँ। हामी सबैजनाको साझा प्रकारको उद्देश्य नै हो यो। हामी कोही पनि चाहँदैनौँ मूर्ख बनाऊँ, कोही पनि चाहँदैन हामी अनाज्ञाकारी बनाऊँ, कोही पनि चाहँदैन हामी त्यो प्रकारको एउटा गलत प्रकारको खराब व्यक्ति बनाऊँ। हामी कसैलाई पनि इच्छा छैन, यो स्वाभाविक हो। र हामी प्रार्थना विषय राख्दा पनि यसरी नै राख्छौँ, प्रार्थना गर्दा पनि हामी यसरी नै गर्छौँ कि आत्मिकतामा हामी जागृति पाउन सकौँ, आत्मिकी वृद्धि हुन सकोस्। म आफ्नो लागि पनि यही प्रार्थना गर्छु र अनुरोध गर्दा पनि मेरो लागि त्यही प्रार्थना गरिदिनुहोस्। हामी सबैको एउटा साझा अभ्यास हो। तर यति हुँदै गर्दाको अवस्थामा फेरि विश्वासीले अथवा तपाईँ र म दाजुभाइ दिदीबहिनीहरूले कतिपय अवस्थामा परमेश्वरको जीवित वचनमा रहँदै गर्दाको अवस्थामा फेरि सङ्कटसँग हामीले जुझ्नु परिरहेको हुन्छ, हारको सामना गरिरहनु परेको हुन्छ। अर्थात् हामीले सोच्दै नसोचेको प्रकारको तितो र नमिठो प्रकारको अँध्यारो कुराको कटानी पनि हामीले कतिपय अवस्थामा गर्नुपर्ने पनि हुन्छ। यो बाध्यता चाहिँ किन? सङ्गतिमा हामी छौँ, परमेश्वरको महिमा हामी गर्दैछौँ, प्रभुलाई हामीले उचाल्दैछौँ र पनि हामीले हातमा परेको प्रकारको सफलता भनेको के हुन्छ? कतिपय अवस्थामा तितो कुरा, कतिपय अवस्थामा अब्जस र कतिपय अवस्थामा हामीलाई त्यो प्रकारको नराम्रो प्रकारको प्रहार हुने गर्दछ है। यो कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो सबैभन्दा मूलभूत कुरा अथवा यो कुराले हामी भनौँ न हामी कतापट्टि जाने, प्रभुको महिमा गर्दै गर्दा, उहाँको हात समाउँदै गर्दा, उहाँसँग हातेमालो गर्दै गर्दा हामीले कुन चाहिँ कुरालाई हामीले अब प्राथमिकता दिने भन्ने कुरालाई हेर्दै गर्दा तपाईँ र मेरो लागि अथवा तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो जीवनमा सबैभन्दा मूलभूत प्रकारले काम गर्ने एउटा मात्रै तत्त्व रहेको छ, जसको नाम हो हृदय है, जसको नाम हो हृदय। मैले हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदलाई पढ्न चाहेँ। हामी सबैलाई थाहा भयो कि होइ पनि कुनै नौलो पद त होइन, र पनि हितोपदेशको पुस्तक मैले भन्दा छिटो कसैले पाउनु भयो पढ्दा पनि झनै राम्रो। हितोपदेश 4 को 23 पढ्न सक्नुहुनेछ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन है। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो है, त्यो सारा जीवनको मूल हो। यहाँ अघि मैले भने जस्तै परमेश्वरको राज्यमा त्यो मिठोपना नपाउनुको कारण कि परमेश्वरको राज्यमा हामीले त्यो प्रकारको एउटा सङ्कटलाई सामना गर्दै हिँड्नु पर्नको कारण के? अर्थात् हामीले गर्दै गरेको राम्रो काम भनेर हामीले भन्दै गर्दा त्यसको फल चाहिँ हामीले नराम्रो पाउनुको कारण के? यी कुराको एउटा साझा उत्तर भनेको पनि यही हो, त्यो हाम्रो वास्तवमा हृदय नै हो है, त्यो हृदय नै हो। र म तपाईँलाई अलिकति भन्न चाहन्छु, यो हृदय भनेको चाहिँ यस्तो प्रकारको कुरा हो कि यो स्वतन्त्र चिज हो। यो हृदय आफैमा चाहिँ ज्ञान हुँदैन, यो हृदय आफैले चाहिँ निर्णय गर्न सक्दैन, यो हृदयले आफ्नो ठाउँ आफै बनाउन चाहिँ सक्दैन। हृदयमा यस प्रकारको एउटा सही के गलत के भनेर छुट्याउने प्रकारको क्षमता आफैमा चाहिँ हुँदैन। र अर्को कुरा के भन्दा परमेश्वरले यस्तो प्रकारले बनाउनु भएको छ हृदयलाई, यो निरन्तर स्वचालित एउटा तत्त्व हो, स्वचालित एउटा यस्तो प्रकारको चिज हो, यो दिनरात चलिरहने चिज हो। यो हृदयलाई तपाईँ र मैले दिए पनि नदिए पनि, तपाईँ र मैले बाँधेर राखे पनि खुल्ला राखे पनि यो निरन्तर काम गरिरहने चिज हो।
यो निरन्तर काम गर्नुपर्ने हुन्छ। यसलाई यो हृदय भन्नु पनि अथवा मन भनौँ अथवा दिमाग भनौँ, यो कहिल्यै पनि एक ठाउँमा स्थिर भएर बस्दैन। यसलाई निरन्तर काम चाहिन्छ, यसले निरन्तर काम गर्नुपर्छ, यसलाई चलिराख्नुपर्ने हुन्छ। एउटा एउटा कुरा उसँग चाहिँ बातचित गर्नुपर्ने हुन्छ। हो त्यसको वास्तवमा निर्णय चाहिँ वास्तवमा कसले गर्नुपर्छ भन्दाखेरिमा तपाईँ र मैले गर्नुपर्ने हुन्छ। यदि त्यो हृदयलाई हामीले जे पाए त्यो खाना दियौँ भनेदेखि त्यसले जे पाए त्यही फल ल्याइदिन्छ। जहाँ मन लाग्यो त्यहाँ जान दियो भनेदेखि तपाईँ र मलाई जहाँ मन लाग्यो उसले चाहे अनुसार लान्छ। तर यदि त्यो हृदयलाई हामीले परमेश्वरको वचनको द्वारा हामीले खुवायौँ भने अथवा परमेश्वरको वचनको द्वारा हामीले त्यसलाई भनौँ अधीनतामा राख्यौँ भने र प्रभु येशू ख्रीष्टको जीवित वचनको एउटा अधीनतामा हामीले राख्यौँ भनेदेखि त्यो हृदयले बल्ल मात्र के गर्छ भन्दा प्रभु येशू ख्रीष्टकै महिमा गर्छ। हृदय यस्तो चिज हो जसको खाना खान्छ यसले गाना पनि उसैको गाउँछ है। जसको खाना यसले खान्छ गाना पनि उसैको गाइदिन्छ। भलै मैले प्रभुलाई ग्रहण गरेको छु भनेर उसले मेरो प्रभुको महिमा गरिदिँदैन हृदय। यदि खाना उसले संसारबाट खाएको छ भने गाना पनि उसले संसारकै गाउँछ। त्यसैले यसको जिम्मेवारी चाहिँ को भन्दा तपाईँ र म नै हो। मैले महिमा गर्दैछु भनेदेखि मेरो हृदयलाई पनि वास्तवमा मैले महिमा नै सिकाउनु पर्छ। त्यसैले यदि मैले हृदयलाई खुल्ला छोडिदिएँ भनेदेखि त्यसले के गर्छ भन्दा प्रभु येशू ख्रीष्टसँग हातेमालो गर्नको लागि त्यो तयार हुँदैन। हामीले कोरिन्थीमा गएर हेर्दैन पाउँछौँ, हामी हाम्रो जुन प्रकारको एउटा विवेकलाई हाम्रो मन मस्तिष्कलाई परमेश्वरको महिमा गर्नको लागि हामी बाध्य बनाउँछौँ भनेर त्यहाँ पनि लेखिएको। तर हामी त्यहाँ जाँदैनौँ, अलि टाढै जान्छ, समय गइरहेको छ। त्यसैले गर्दा अब म तपाईँलाई यतिखेर भन्न चाहन्छु कि ख्रीष्टसँग हातेमालो गर्नको लागि वास्तवमा हामीलाई सबैभन्दा मुख्य कुरा के चाहिन्छ? त्यसो भए हृदयलाई हामीले के खुवाउने त? त्यसो भएदेखि हृदय त सबै कुराको मूल भनेर भनिसक्यौँ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। सुरक्षित राख्नको लागि के गर्नु पर्यो भन्दा परमेश्वरको जीवित वचनमा त्यसलाई सहभागी बनाउनु पर्यो, जीवित वचन त्यसलाई खुवाउनु पर्यो। किनभने यो हृदय भन्नु नै सारा जीवनको एउटा मूल हो है, सारा जीवनको मूल हो। त्यसैले गर्दा अब यो हृदयलाई हामीले भन्नु पर्यो कि तैँले अब परमेश्वरको महिमा गर्नको लागि प्रभु येशू ख्रीष्टसँग हातेमालो गर्न त आवश्यकता छ। हामी यो प्रकारले हृदयलाई भन्दै गर्दा अब हाम्रो लागि पहिलो नम्बरमा के रहन्छ त भन्दा म तपाईँलाई भन्न चाहन्छु लेवीको पुस्तक 19 अध्यायको 18 पदले के भन्दछ त? एउटा पुरानो करारबाट हामी हेरौँ आज अलिकति। 19 अध्यायको 18 पद म आफै पढ्छु होला जहाँसम्म लाग्छ, भेटाइसकेको पनि छु। आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, म परम प्रभु हुँ। यो पुरानो करारको भनाइ अथवा यो वचनले के सिकाएको छ भन्दाखेरिमा प्रिय दाजु दिदीबहिनीहरू, यो कुरा सङ्गतिमा पनि लागू हुने कुरा, हाम्रो घर परिवारमा पनि लागू हुने कुरा, हाम्रो कामको क्षेत्रमा पनि लागू हुने कुरा। यो के हो त भन्दाखेरिमा विशेष गरेर क्षमादानको मनाशय हो यो है। क्षमादानको मनाशय हो यो। आफ्ना आफन्तहरूसित बदला लिन नखोज है, आफ्ना आफन्तहरूसँग बदला लिन नखोज र इबी पनि नराख, तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर है। यो के हो त भन्दाखेरिमा वास्तवमा क्षमादानको मनाशय हो। यो हृदयलाई हामीले क्षमादानभन्दा बाहिर राख्यौँ भनेदेखि यसले हमेसा के सिक्छ भन्दाखेरिमा बदला हामीले दिनुपर्छ, लिनुपर्छ। कुनै पनि कुराको सानो गल्तीको हामीले बदला दिनु नै पर्ने हुन्छ भन्ने कुरा उसले सिक्छ। भलै हामीले कहीँ गएर यसलाई सिकाउनु पर्दैन, तर यो हृदयले आफै सिक्छ कि यो क्षमादान भन्ने कुरा यसलाई थाहा नभइसकेपछि उसले के गर्छ भनेर आफै निर्णय लिन्छ कि अब मैले बदला चाहिँ लिनुपर्दछ। मैले उसले गरेको गल्तीको बदला मैले गल्ती नै गर्नुपर्छ, उसले गरेको मार्काटको बदला मैले मार्काट नै गर्नुपर्छ, उसले गरेको खराबीको बदला मैले खराबी नै गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हृदयले सिक्छ दाजुदिदीहरू है, सिक्छ। त्यसैले गर्दाखेरिमा यो अहिले मण्डलीको सम्बन्धमा भन्नुपर्दाखेरिमा पनि यो निकै नै महत्त्वपूर्ण कुरा बनेर आएको छ। संसारमा यस्तो एउटा मात्रै ठाउँ होला जहाँ हरेक गल्तीहरूको हरेक पापहरूको क्षमा दिन सकिने ठाउँ, जो हाम्रो सङ्गति नै हो। त्यहाँ हामीले हरेक किसिमको पापहरूलाई हामीले क्षमा भएको पाउँछौँ। यहाँ हामीले के हो त भन्दा आफूले गरेको कुनै पनि पापहरूको विषयमा क्षमा दिन नसकिने भन्ने कुरा नै आउँदैन। यहाँ त्यस्तो पापै छैन संसारमा जहाँ मुक्तिदाता प्रभु येशूले क्षमा दिन नसक्नु भएको। तर त्यो क्षमाको रगतले अर्थात् त्यो आलो रगतले हामी धोइएका जाति भएको कारणले गर्दा आज हाम्रो हृदयलाई पनि हामीले यही कुरा सिकाउनु परेको छ। यो हृदयलाई पनि हामीले यही कुरा भन्नु परेको छ कि तेरो अबको काम भनेको के हो त भन्दा क्षमा दिने हो है, क्षमा दिने हो। र जब यो क्षमा दिने कुरा, क्षमा याचनाको कुरा जब सङ्गतिमा
वृद्धि भएर जान्छ भनेदेखि आत्मिकी जागृति आफै हुन्छ है। आत्मिकी जागृति आफै हुन्छ। यदि आत्मिकतामा कोही जागृतिमा आउन सकेको छैन भनेदेखि पहिलो प्रश्न उसको लागि अथवा तपाईले मैले आफैलाई गर्नुपर्ने कुरा के हो त भन्दा ममा क्षमादानको त्यो रहस्य चाहिँ कतिसम्म छ, क्षमादानको क्षमता ममा कति छ, मैले आफूले क्षमा माग्न सक्दा मैले क्षमा दिन पनि सक्नुपर्छ। यो प्रकारको जुन आत्मिकी रहस्यको कुरा हाम्रो बिचमा कतिको अवस्थामा लुकेको हुन्छ। हामीले यो कुरालाई एकदमै सरल तरिकाले हेर्छौँ दाजुभाइ दिदीबहिनीहरू, तर तपाईँ म जो कहिले पनि क्षमा दिनुपर्ने ठाउँमा हामी यदि पुगेका छौँ भनेदेखि कही अवस्था यस्तो पनि हुन्छ कि आँखा चिम्लेर पनि त्यो कुरालाई हामीले क्षमा दिन नसक्ने, मुटु मिचेर पनि हामीले त्यो कुरालाई क्षमा दिन नसक्ने, कता कता हामी बर्बादै भइसकेको अवस्था पुगिसक्यो, यदि क्षमा दियौँ भनेदेखि हामी बर्बादै हुन्छौँ भन्ने अवस्थामा पनि मानिसहरू पुगेको अवस्था पनि हुन्छ। तर त्यस्तै अवस्थामा पनि प्रभुले भन्नुभएको छ कि यदि आत्मिकतामा जागृति तिमीहरू पाउन चाहन्छौ भनेदेखि, आत्मामा जागृत हुन चाहन्छौ भनेदेखि तिमीहरूको लागि सबभन्दा पहिलो प्रकारको कदम भनेको हृदयबाट तिमीहरूले क्षमा दिन सिक है। हामीलाई लेवीको पुस्तकले यही सिकाएको छ। आफ्नो छिमेकीले जे गर्यो त्यही गर्ने होइन, बदला लिने भनिसकेपछि त्यसले भन्दा अलिकति बढी गर्नुपर्ने हुन्छ है। बदला लिने भनिसकेपछि शब्दैमा किन नहोस्, उसले एउटा शब्द बोल्यो भने आफूले 2टा अथवा 4वटा त बोल्नै पर्छ, त्यसलाई हामीले बदला भनिन्छ। तर जुन कुरा चाहिँ प्रभु येशूको नजरमा स्वीकार योग्य ग्रहण योग्य छैन। यदि बदला लिने प्रकारको स्वभाव हामीसँग छ भनेदेखि त्यो स्वभावले हामीलाई आत्मिकतामा खुम्च्याएर राख्छ। यो एउटा आत्मिकताको एउटा भाइरस हो, आत्मिकताको विरुद्धमा रहन्छ, शत्रुता उत्पन्न गर्छ है। यसले दुष्टतालाई काम गर्ने मौका दिन्छ, दुष्टताको लागि ढोका खोलिदिन्छ। साँच्चै नै हाम्रो आत्मिकतालाई बर्बाद गर्ने प्रकारको तत्त्व यदि यो हो भनेदेखि हामीले क्षमा चाहिँ किन नदिने है, क्षमा चाहिँ किन नदिने। मण्डलीभित्र यो कुरा लुकेर बसेको हुन्छ, हामीले हेर्दाखेरिमा थाहा पाउँदैन बाहिरबाट कतिको मनमा के कुरा कतिको मनमा के कुरा भइरहेको हुन्छ। बाहिर भेट्दा जमेसी सबै रहन्छ है। फेरि यति साह्रो नजिक नजाउँ होला, व्यक्तिगत आक्षेप कसैलाई होइन, तर त्यो तपाईँसँग पनि मसँग पनि हुने कुरा हो। र यसै भएर नै मैले भन्दैछु अथवा आजको वचनबाट आइरहेको छ कि हामी प्रभु येशू ख्रीष्टसँग हातेमालो गर्न चाहिँ चाहन्छौँ, तर क्षमा याचना गर्छन् हामीले के भन्छौँ त्यसो भएदेखि। यो आजको चुनौती हो है, यो चुनौती हो। हामीले कसैलाई भइहाल्यो नि त, तपाईँले भुलवश गर्नुभयो, यस्तो नगर्नु पर्ने थियो गर्नुभयो, तपाईँले नै आफ्नो गल्ती महसुस गर्नुहुन्छ भने यसमा केही छैन। यो मानिलिँदा कुन चाहिँ ठुलो कुरो छ। यदि मानिलिँदाखेरिमा तपाईँ र मेरो जागृति हुन्छ भनेदेखि, मेरो जागृति हुँदा तपाईँको पनि हुन्छ, तपाईँको पनि हुन्छ, सबै व्यक्तिको जागृति हुन्छ भनेदेखि मण्डलीको जागृति होस् प्रभु भनेर पुकार्नै पर्दैन नि त होइन। फेरि पुकार्नु गल्ती भनेको होइन, पुकार्नु हामीले पर्छ। त्यही भएर नै हामीलाई यो जागृतिको जुन शिक्षा आएको हो। त्यसैले म भन्न चाहन्छु हामी सबैजनाको साझा उद्देश्य अथवा योजना छ कि हामी प्रभुसँग हातेमालो गरौँ, प्रभुसँग हामीले कदम कदम मिलाएर हामी हिँडौँ। प्रभुले गर्नुभएको काम अथवा वचनले भनेको कुरा गरौँ भने प्रभुले भन्दा अझै ठुला ठुला काम गरौँ। हामी सबैको साझा उद्देश्य रहन्छ। तर त्योभन्दा पहिला हाम्रो एउटा चाल्नुपर्ने कदम के हो भन्दाखेरिमा क्षमा याचनाको महाशय चाहिँ हामीसँग हरदम हुनुपर्दछ है, हरदम हुनुपर्दछ। अनि त्यसपछि मात्रै हामीले प्रभुले दिनुभएको पहिलो आज्ञालाई हामीले पुरा गरेका हुन्छौँ। हामी पहिलो आज्ञा हामीले पुरा गरेका हुन्छौँ। त्यसैले गर्दा अहिले जहाँ पनि भइरहेको छ, तनाव छ भनेदेखि, द्वन्द्व छ भनेदेखि, हानाहानी मारामारी छ भनेदेखि, अथवा मनमुटाव छ भनेदेखि, फाटो छ भनेदेखि त्यसको मूलभूत कारण भनेको के हो त भन्दाखेरिमा क्षमा याचनाको अभाव हो। जब क्षमा भन्ने कुरो त्यहाँ लागू हुन्छ भनेदेखि त्यो अवस्था सिर्जना हुँदैन हो। मनमुटाव अथवा त्यो प्रकारको काम गर्दै जाँदाको अवस्थामा एउटालाई मर्का पर्छ, अर्कोलाई अलिकति कम हुन्छ, अनि उसले त्यो बदला लिन थालिसकेपछि दुवैतर्फ बराबर चोट हुन्छ। तर त्यही कुरालाई फेरि हामीले क्षमा दिन सिक्यौँ भनेदेखि क्षमा याचनाद्वारा जसरी यो वचनले भने जस्तै आफ्ना आफन्तहरूसँग बदला लिन नखोजेर अनि कुनै इबी पनि नराखेर तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गरेर हामी यदि अगाडि बढ्छौँ भनेदेखि यो जागृति भन्ने कुरा चाहिँ हाम्रो लागि त्यति टाढाको कुरा बन्दैन है। हामीलाई प्रभुसँग बात गर्न सजिलो हुन्छ है, बात गर्न सजिलो हुन्छ। किन प्रभुले सिकाउनु भएको प्रार्थना त्यही होइन र हामीलाई, जसरी हामीले पनि आफ्नो अपराधीलाई क्षमा गरेका छौँ हाम्रो अपराध क्षमा गरिदिनुहोस् होइन र, यही हो नि उहाँले भन्नुभएको वचन नै यही हो। त्यसैले गर्दा हामी भनेको के हो त भन्दाखेरिमा प्रभुसँग हातेमालो गर्दै गर्दाको अवस्थामा हामी सङ्गति आएर परमेश्वरको महिमा आराधना गर्दै गर्दा स्वर्ग जान पाऊँ भनेर हामी आएका होइनौँ। यो पनि सत्य कुरै नै हो। हामी मण्डली आए पनि नआए पनि, फेरि मण्डली आउनु गल्ती पनि भन्न खोजेको यति साह्रो पनि नजानु होला, आए पनि नआए पनि
वास्तवमा प्रभुले हामीलाई त्यो स्वर्गको राज्यको भागीदार बनाइसक्नु भएको छ। फिलिपी 3 को 20 अनुसार स्वर्गमा हाम्रो नागरिकता छ। आमेन। तर हामी यहाँ किन छौँ त भन्दाखेरिमा स्वर्ग जानको लागि मात्रै भनेर होइन, तर स्वर्गलाई चाहिँ पृथ्वीमा ल्याउनको लागि भनेर हामी यहाँ छौँ है। किन उहाँको प्रार्थना हो, यो पनि प्रभु येशूकै प्रार्थना हो कि तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यो पुरा गर्ने काम चाहिँ प्रभु येशूले गर्ने होइन, तर तपाईँ र मैले पुरा गर्ने पर्ने हो, अथवा तपाईँ र मैले पुरा गर्नको लागि जिम्मेवारी पाएको व्यक्तिहरू हामी नै हौँ। त्यसैले गर्दा त्यस्तो प्रकारको एउटा महत्त्वपूर्ण व्यक्तिलाई प्रभुले भन्नुभएको छ तिमीहरूको बिचमा क्षमा याचना चाहिँ के छ? तिमीहरूले एकअर्कालाई क्षमा दिने कुरामा कति साह्रो सजिलोसँग दिन सक्छौ, कतिसम्म तिमीहरूले त्यो कुरालाई फेरि नबिर्सेर राखिरहन्छौ। मैले धेरै पटक अनुभव गरेको छु। क्षमा माग्ने कुरा म माग्न सक्छु, माग्छु पनि, तर क्षमा दिने कुरामा मैले धेरै अनुभव गरेको छु। क्षमा दिइसकेँ तर पनि त्यो प्रकारको एउटा विषलाई भुल्न चाहिँ गाह्रो हुँदो रहेछ। त्यो गाह्रो कुरा रहेछ, तर प्रभुको वचनले त्यसलाई पनि छोड्दिनुहुन्न। त्यो विषलाई पनि हामीले भुल्नुपर्ने हुन्छ। कसैले दिएको पीडालाई हामीले भुल्नको लागि उसलाई क्षमा त दिइसक्यो, तर पनि त्यो पीडा चाहिँ बसिरहेको रहेछ। त्यसको लागि पनि अनुग्रह माग्नु होला है। किनकि हामीले यदि त्यहाँ मनमा त्यो प्रकारको पीडा राखेर हामीले क्षमा दिन्छौँ भने त्यो साँचो प्रकारको क्षमा याचना होइन है। साँचो प्रकारको क्षमा याचना होइन। त्यसले हामीलाई प्रभुसँग हातेमालो गर्नको लागि कठिनाइ पैदा गर्छ। त्यसैले यो सन्दर्भमा हामीले भन्दै गर्दा अघि पत्रुसको घटनालाई हामीले हेर्दै गरेका थियौँ। हामीलाई कतिपय अवस्थामा प्रभुको हात चाहिँ कतिखेर चाहिन्छ भन्दा जब हामी सङ्कटमा पर्छौँ है, जब हामी अप्ठ्यारोमा पर्छौँ तब प्रभुको हात हामीलाई चाहिन्छ। यस्तो पनि कतिपय अवस्थामा हुन्छ। यो स्वार्थ वास्तवमा के हो त भन्दाखेरिमा हामीले अन्त खोज्न जानु पर्दैन, त्यो पनि हाम्रो हृदयभित्र नै पैदा हुने कुरा हो। त्यसैले हामी जब सङ्कटमा पर्छौँ तब प्रभुको हात भन्नुभन्दा पनि जब हामी चाहन्छौँ प्रभुसँग एउटै कदममा हिँड्दै गर्दा अनि आत्मिकतामा हामीले जागृति पाउनको लागि हामीले इच्छा गर्छौँ भनेदेखि त्यो प्रकारको हात समाउने जुन प्रकारको एउटा अभ्यास हामीले क्षमा याचना गरेर गर्छौँ। र पत्रुसले त हामीले हेर्दै गर्दा प्रभु येशूको हात समातेर बोटमा आउन सके, तर अहिलेको समयमा त हामीले प्रभु येशूको हात समात्न सक्दैनौँ, हातमा हात हामी मिलाउन सक्दैनौँ। तर अहिले प्रभुसँग हामीले हातमा हात मिलाउने एउटा माध्यम भनेको नै हृदय हो। प्रभुले काम गर्नुहुँदा हृदयद्वारा नै काम गर्नुहुन्छ, प्रभुले बोल्नु हुँदा पनि हृदयद्वारा नै बोल्नुहुन्छ, र प्रभुसँग हामीले बोल्दै गर्दा पनि हामी हृदयद्वारा नै हामी बोल्नुपर्ने हुन्छ। र त्यसैले गर्दा यो वचनले अघि भनिसकेको छ कि यो हृदयको मूल हो भन्न कारण त्यही हो, किनकि प्रभुले पनि त्यहीद्वारा भएर काम गर्नुहुन्छ। र यो हृदयभित्र अब हामीले कुन चाहिँ कुराको बिउ रोप्नु पर्यो भन्दाखेरिमा क्षमा याचनाको बिउ चाहिँ हामीले सबैभन्दा पहिले रोप्नु पर्यो है। मण्डलीमा यदि हामीले साँचो प्रकारको जागृति चाहन्छौँ भनेदेखि यो नम्बर 1 कुरा भएको छ। यसलाई धेरै नदोहोऱ्यौँ। नम्बर 2 कुरातर्फ हामी जाउँ। एउटा रोगको विषयमा हामी बोलौँ है। रोगको विषयमा बोल्नु हामीलाई पर्छ। यदि रोगको विषयमा डक्टरले बोलिदिएन भनेदेखि बिमारीलाई थाहा हुँदैन, हामी पब्लिकहरूलाई थाहा नै हुँदैन त्यो रोगको लागि हामीले कस्तो प्रकार रोकथाम गर्ने हामीलाई थाहा नै हुँदैन। यस्तो प्रकारको रोग आउँदैछ भन्ने कुरो थाहा भयो, त्यसपछि हामी सजग भयौँ गत वर्ष 2-3 वर्ष हामी होइन। त्यो अहिले पनि हामी त्यस्तो प्रकारको रोगलाई हामी हेरौँ। याकुबको पुस्तक 5 अध्यायको 9 पद है। याकुबको पुस्तक 5 अध्यायको 9 पदमा भनिएको छ, त्यहाँ एउटा यस्तो आत्मिक रोगको विषयमा त्यहाँ लेखिएको छ। त्यसमा पनि तपाईँ कसैले पनि अहिले भनिएको कुराहरूलाई व्यक्तिगत रूपमा नलिनु होला। यो सामूहिक रूपमा भनिएको कुरा हो। सामूहिक रूपमा नै यो वचनले हामीसँग काम गर्नेछ है। सामूहिक रूपमा काम गर्नेछ। याकुबको पुस्तक 5 अध्यायको म 9 पदलाई धेरै निकालिसक्नु पनि भयो होला। म तपाईँसँग सहायता पनि माग्छु, तयारी भएर बसिदिनु पनि होला। 9 पद भन्छ, भाइ हो एउटाले अर्काको विरुद्धमा गणगण नगर है। आत्मिकतामा जागृति पाउन चाहने विश्वासीको लागि भन्दै भन्छ प्रभुले कि भाइ हो एउटाले अर्काको विरुद्धमा गणगण नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। गणगण गर्नु भनेको के? विरोध गर्नु नै त हो। गणगण गर्नु भनेको के? कुरा काट्नु नै त हो। गणगण गर्नु भनेको के? उसको दोष देखाउनु नै त हो। र फेरि अर्को म तपाईँलाई भन्न चाहन्छु, गणगण गर्ने व्यक्तिलाई गल्ती नै चाहिन्छ भन्ने पनि छैन। त्यो एउटा आत्मा हो, त्यसले गल्ती नभए पनि बोल्नको लागि उत्साहित गर्छ है। बोल्नको लागि उत्साहित गर्छ। त्यो एउटा तपाईँ र मेरो लागि के हो त भन्दा बाधक हो। गणगण गर्नेहरूमा कहिल्यै पनि परमेश्वरको पवित्र आत्माले काम गर्नको लागि अगुवाई गर्नुहुन्न। गणगण गर्ने बानीले चाहिँ बरु के गर्छ भन्दाखेरिमा विभिन्न प्रकारको नभएको श्रापलाई, नभएको रोगलाई, नभएको दुष्टतालाई बरु ढोका चाहिँ खोल्छ। हामीले त्यता पनि पल्टाएर नहेरौँ, तर पुरानो ग्रन्थमा गएर हेर्दाखेरिमा हामीले देख्छौँ कि मूसाको विरुद्धमा बोल्दै गर्दा मरियम र अनि हारुनको विषयमा हामीले हेर्छौँ।
हारुनको त अभिषेक भएको कारणले गर्दा पनि भनिन्छ कतिपय ठाउँमा उसमा त कुष्ठरोग आएन, तर मरियममा के भएको छ? कुष्ठरोग आएको छ। भएको अरू कुरा गल्ती केही पनि होइन। तिनीहरूले त्यहाँ कुनै हत्या गरेको थिएन, चोरी गरेको थिएन, व्यभिचार गरेको थिएन, कुनै प्रकारको डकैती गरेको थिएन, कुनै पनि प्रकारको पाप थिएन। तर एउटै मात्रै गल्ती त्यहाँ के थियो भन्दाखेरिमा गणगन थियो है, मसाको विरुद्धमा गरिएको गणगन हो। त्यसैले आज हामीलाई यो हृदयभित्र यो कुरा पनि अन्तवास गर्दैन है। हाम्रो दिमागमा आएर मात्रै बस्दैन, हाम्रो हातमा आएर त्यो बाहिरको शरीरमा अरू ठाउँमा गएर टाँसिएर बस्ने कुरा होइन यो गणगन भन्ने रोग। यो रोग पनि के हो त भन्दाखेरिमा, अथवा आलोचनाको एउटा मनाशय भनेर मैले यहाँ राखेको छु। यो आलोचनाको मनाशय भनेको पनि हाम्रो हृदयभित्र नै बास गर्ने कुरा हो। जब भित्र त्यसले घर जमाएर बस्छ, जरा गाड्न थाल्छ, त्यसपछि हामीले आलोचना गर्दिन भनेर पाउँदैनौँ है। मैले अघि सुरुमै भनिसकेको छु, यो हृदयलाई कुन कुराले कब्जा गरेको छ वास्तवमा त्यसैले नै दास बनाउँछ। हामीले नचाहे तापनि त्यसले अटोमेटिक रूपमा त्यो प्रकारको एउटा बानी हामीलाई बनाइदिन्छ, त्यो प्रकारको एउटा सङ्गतमा उसले लगिदिन्छ र हामी बाध्य भएर मुखबाट ती शब्दहरूलाई हामीले उच्चारण गर्नु नै पर्ने हुन्छ। हामी गर्छौँ अनि गरिसकेपछि हाम्रो उन्नति हुँदैन। त्यसमा हाम्रो उन्नतिको बाधक भनेको नै त्यही हो। यो उन्नतिको बाधाको लागि भनेर त्यो आएको हुन्छ। त्यसैले गर्दा याकुबको पुस्तकले हामीलाई देखाइसकेको छ, भाइ हो एउटाले अर्काको विरुद्धमा गणगन नगर। किन गणगन गर्नु भनेको परमेश्वरको राज्यको विरोध गर्नु हो। गणगन गर्नु भनेको तपाईँ र मेरो आत्माको जागृतिको विरोध गर्नु हो। तपाईँ र मेरो जीवनमा आउँदै गरेको आशिषलाई बन्द गर्नु हो। यदि तपाईँ र म व्यक्तिगत रूपमा नै हाम्रो आशिष बन्द भयो भनेदेखि मण्डलीको जागृति कहाँबाट हुने? मण्डलीमाथि कहाँबाट उठाइने, कहाँबाट उचालिने? यदि हामी सबैजना भए जतिको जीवनमा श्राप आउने हो भनेदेखि अनि मण्डलीको अवस्था के होला? किन मण्डली भनेको त हामी नै हो नि त। जब हामी जागृतिमा छौँ, जब हामी सम्पन्नतामा छौँ, जब हामी समुन्नतिमा जाँदैछौँ भनेदेखि, समृद्धिमा जाँदैछौँ भनेदेखि मात्रै नै मण्डली समृद्धिमा जाने हो। हामी यता के गर्दैछौँ भन्ने कुरा हामीले वास्ता नगर्ने अनि प्रार्थना चाहिँ जागृति होस् मण्डलीको, यो त भएन नि त, होइन र? मण्डली वास्तवमा कुनै भवन त होइन। मण्डली भनेको त हामी हो। पहिला म हो, त्यसपछि हामी हो। हामी सबैलाई थाहा भएको कुरा कि पहिला म हो मण्डली भनेको, त्यसपछि हामी हो। त्यसैले गर्दाखेरि पनि यो वचनले हामीलाई सिकाएको कुरा कि हामीले नत्र त तिमीहरू दोषी ठहरिनेछौ। गणगन गर्दा बित्तिकै दोषी ठहरिने कुरा देखाइएको छ। र अनि नत्र तिमीहरू दोषी ठहरिनेछौ, हेर न्यायकर्ता ढोकैमा हुनुहुन्छ। यो न्यायकर्ता भनेको चाहिँ को फेरि है? ढोकैमा हुनुहुन्छ। न्यायकर्ता भनेको हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, जसले हाम्रो हृदयमा बास गर्नुभएको छ। उहाँले हाम्रो हृदयलाई पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। त्यसैले गर्दा उहाँ चाहिँ तपाईँ र मेरो बोल्ने मुखमै पनि, सुन्ने कानमै पनि, हेर्ने आँखामै पनि, अर्थात् हाम्रो जीवनका हरेक अङ्ग प्रत्यङ्ग जान्नुहुने र हाम्रो हृदयमा बास गर्नुहुने मुक्तिदाता प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले हेर्दै गर्दाको अवस्थामा यो प्रकारको गतिविधि हामीमा छ भनेदेखि हामीले बेलुका गएर प्रभुसँग गरेको इमान्दारिताको प्रार्थना झुटो ठहरिनेछ है, झुटो ठहरिनेछ। किन भन्दा प्रभुले कहिले पनि बनावटी प्रकारको प्रार्थना चाहनुहुन्न, बनावटी प्रकारको आराधना पनि चाहनुहुन्न। हामी एक दिन कुरा गर्दै थियौँ हाम्रो डेकोनबाट, हामी प्रभुले कहिले पनि अभिनय चाहनुहुन्न। फेरि नाटक गर्दै गर्दा त्यो नराम्रो भन्न खोजेको पनि होइन, सन्देशलाई हामीले गर्नुपर्छ। तर वास्तवमा चाहिँ के हो त भन्दाखेरि प्रभुले यो अभिनयको जीवन चाहनुहुन्न, तर वास्तविक हृदयलाई नै उहाँले कदर गर्नुहुन्छ। हामी कदर गर्नुहुन्छ। त्यसैले गर्दाखेरिमा यदि हामीमा यस प्रकारको एउटा रोगले काम गर्दैछ भनेदेखि हामीसँग त्यस प्रकारको विकल्प अथवा त्यो समाधानका बाटोहरू धेरै छन् है, बाटोहरू धेरै छन्। त्यो बाटोले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरिमा त्यो गणगनबाट पनि मुक्त हुनलाई सिकाउँछ, जुन हो मुक्तिदाता प्रभु येशू ख्रीष्टले बगाउनु भएको आलो रगत। यो रगतले सबै पापलाई धुन्छ भनेदेखि गणगन पनि एउटा पाप हो, त्यो पापलाई पनि त्यो रगतले धुन्छ। हामीले धोइ माग्न सक्छौँ दाजुभाइदिदीबहिनीहरू है, हामीले धोइ माग्न सक्छौँ। त्यसैले हामी अगाडि बढौँ कि यो आलोचनाको महाशयबाट तपाईँ र मलाई टाढा रहनको लागि आवश्यकता छ। यदि हामी साँच्चै नै हृदयमा प्रभुलाई हामीले स्वागत गर्दै प्रभुसँग हामी हातेमालो गर्दै अगाडि बढ्न चाहन्छौँ भनेदेखि है, हातेमालो गर्दै हामी अगाडि बढ्न चाहन्छौँ भनेदेखि अर्को कुरा रहेको छ। म तपाईँहरूलाई नै पढ्न धेरै अनुरोध गर्न चाहन्छु। फिलिपीको पुस्तक 2 अध्यायको 3, 4 र 5 पद कसैले पढिदिनु होला। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
र यो पदले पनि अहिले यही नै ल्याएको छ, अघि भने जस्तै कुरा नै छ, स्वार्थ वा अहङ्कारमा केही नगर। केही गर्नु छ भनेदेखि मैले अघि सुरुमा भनिसकेको छु, हामी यहाँ आउनुको उद्देश्य पनि हामीले सिधा हेर्दाखेरिमा चाहिँ के हो भन्दा प्रभुको महिमा गर्न आउने हो, प्रभुलाई उचाल्नको लागि भनेर आउने हो, प्रभुसँग हामीले के आफ्नो समस्याहरू राखौँ भनेर आउने हो। यो स्वाभाविक हो। तर यो वचनले हामीलाई देखाएको कुरा के हो भन्दाखेरिमा स्वार्थ अथवा अहङ्कारमा चाहिँ तिमीहरूले केही पनि नगर भन्नाले कुनै पनि कुरा त्यो स्वार्थ र अहङ्कार सहित गर्यो भने त्यसरी कुनै फल ल्याउँदैन, कुनै उत्तर त्यसबाट आउँदैन। यदि स्वार्थ र त्यो अहङ्कार हामीमा अझै पनि छ भनेदेखि त्यो स्वार्थ र अहङ्कारले के गर्छ त हामीलाई परमेश्वरको नजिकतामा जान दिँदैन, हाम्रो पुकाराले हामीले गरेको कामले त्यहाँ कुनै पनि प्रकारको फल ल्याउन दिँदैन है, फल ल्याउन दिँदैन। त्यसैले गर्दा यो पनि एउटा यस्तो प्रकारको मनाशय हो, स्वार्थ मनाशय अर्थात् यो अहङ्कारको मनाशय। तर बरु हामीले के गर्न सक्छौँ भन्दाखेरिमा नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान, नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। यो मण्डलीको विशेषता, मुख्य विशेषता पनि यो हो कि एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठाने अर्थात् आदर गर्ने ठाउँ थलो भनेको पनि वास्तवमा मण्डली नै हो। जहाँ आदरको जुन प्रकारको एउटा वातावरण तयार हुन्छ भनेदेखि मण्डलीबाट नै हुन्छ। किन भन्दा मण्डलीले पाएको, सङ्गतिले पाएको शिक्षा संसारमा अरू कसैले पाएको छैन। जहाँ पवित्र आत्माले काम गर्नुभएको छ, प्रभु येशूले शिक्षा दिनुभएको छ, त्यो मण्डलीमा दिनुभएको छ। त्यसैले गर्दा उहाँले अघि नै सुरुको पदमा हामीले हेरिसकेका छौँ कि हामीलाई उहाँले आफ्नो सङ्गतिमा बोलाउनु भएको छ। स्वर्गीय ज्ञानले भरिएको प्रकारको संस्था अथवा थल हो भनेको पनि के हो भन्दा मण्डली हो। त्यसैले गर्दा यही मण्डलीमा मात्रै वास्तवमा उहाँले के दिनुहुन्छ भने के दिनुभएको छ भन्दाखेरिमा नम्रता र एउटाले अर्कोलाई श्रेष्ठ ठान्नुपर्छ, एउटाले अर्कोलाई आदर र इज्जतको साथ हामी चल्नुपर्छ भन्ने प्रकारको सोच चाहिँ मण्डलीबाट नै विकास हुनुपर्दछ। मण्डलीबाट बगेर बल्ल बाहिर जाने हो यदि हामीले साँचो भनौँ भनेदेखि त। त्यसैले गर्दा यहाँ यो पदले भने जस्तै हामी तपाईँ र मैले अहिले नम्रतामा रहेर एकअर्कालाई हामीले आदर र सम्मान इज्जतको साथ हामीले प्रभुको महिमा गऱ्यौँ भनेदेखि त्यो हृदयमा अवश्य पनि प्रभुले काम गर्नुहुन्छ। तर फेरि मैले अघि भने जस्तै कतिपय अवस्थामा हामीलाई यो कुरा पनि मान्न फेरि गाह्रो पर्छ है। स्वार्थ भन्ने कुरा कति हामीले नचाहँदा नचाहँदै पनि आउँछ, अहङ्कार भनेको हामीले नचाहँदा नचाहँदै पनि आउँछ। यी जति पनि खराब कुरा छन् ती कुराहरू चाहिँ हामीले नचाहेर आउने कुराहरू हुन्। हामी सुरुमा चाहँदैनौँ त्यो कुरालाई, पाप गर्न कसैले पनि चाहँदैन, अनाज्ञाकारी बन्न कोही पनि चाहँदैन, मैले पनि भनिसकेको छु। तर पनि त्यो कुरा के हुन्छ भन्दा आउँछ है। तर आउँछ त्यो कुरालाई आए तापनि के हो त भन्दाखेरि फेरि यो पदले हामीलाई देखाए जस्तै तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्रै नखोज तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो है, ख्रीष्ट येशूमा पनि थियो। त्यसैले हामी यति मात्रै होइन, हामीले कोरिन्थीमा गएर हेऱ्यौँ भनेदेखि तिमीहरूमा ख्रीष्ट येशूको मन छ भनेको छ त्यसमा त है। हामी त्यो पनि नजाउँ, 2 कोरिन्थीमा हुनुपर्छ। ख्रीष्ट येशूको मन छ भनेको छ। त्यसैले अहिले यो फिलिपीको पुस्तकले हामीलाई सिकाए अनुसार 5 पदले भने अनुसार चाहिँ यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। र ख्रीष्ट येशूमा भएको मन तपाईँ र ममा छ भनेदेखि हामीले गर्ने काम पनि ख्रीष्ट येशूको जस्तै हुनुपर्छ। हामीले बोल्ने प्रकारको शब्द पनि ख्रीष्ट येशूको जस्तै हुनुपर्छ। हाम्रो स्वभाव पनि ख्रीष्ट येशूको जस्तै हुनुपर्छ। यदि साँच्चै उहाँको हृदय हामीमा छ भने हाम्रो बोलीचाली, हाम्रो चालचलन, व्यवहार विचार र हाम्रो गतिविधि सम्पूर्ण कुरा पनि को जस्तो हुनुपर्छ भन्दा मुक्तिदाता प्रभु येशू ख्रीष्टकै जस्तो हामी हुनुपर्दछ। र यही कुराको माग आज परमेश्वरले राख्नु भएको छ जो हाम्रो हृदयको लागि है। यो हाम्रो हृदयको लागि हातेमालो गर्नको लागि यत्तिकै हातेमालो बन्दैन, सङ्गत गर्नको लागि यत्तिकै सङ्गत बन्दैन। हामी बाटोमा हिँडिरहेको मान्छेहरूमा पनि यदि 2 जना हिँड्नु छ भने एउटासँग अर्कोको सहमति छैन, मेलमिलाप छैन भनेदेखि उनीहरूसँग हिँड्न सक्दैन। झुकेर एउटै बाटो परे पनि आफ्नो आफ्नो प्रकारको मोबाइल हेरेर हिँड्ने हो, बातचित त्यहाँ हुँदैन है। किन भन्दा सङ्गत अथवा त्यो मन त्यहाँ मिलेको छैन, एउटा मन छैन, 2टा मन भएको छ। त्यसैले ख्रीष्ट येशू पनि यस्तै प्रकारको एउटा व्यक्ति अथवा सङ्गति र तपाईँ र म भएको चाहनुहुन्छ कि उहाँको जस्तै मन तपाईँ र मेरो पनि भएको होस्। र अनि तब मात्रै हामीले के गर्न सक्छौँ भन्दा ख्रीष्ट येशूसँग हातेमालो गर्दै हामी अगाडि बढ्न सक्छौँ है, अगाडि बढ्न सक्छौँ। त्यसैले पनि यो वचनले हामीलाई गहिरो तरिकाले सिकाइसकेको छ, देखाइसकेको छ कि आफ्नै मात्रै हित खोज्नु भनेको के हो त भन्दा स्वार्थ पुरा गर्नु हो। आफ्नै मात्रै हित कसले खोज्छ भन्दा स्वार्थीले मात्रै खोज्ने हो त्यो। तर परमेश्वरको राज्यमा ख्रीष्ट येशूको हृदय यदि साँच्चै नै हामीले पाएका छौँ भनेदेखि, उहाँको मन हामीमा छ भनेदेखि कहिल्यै पनि हामीले आफ्नो मात्रै स्वार्थ अथवा आफ्नै मात्रै हित हामी खोज्दैनौँ। त्यो कुरा मण्डलीमा भनौँ न
योग्य कुरा होइन, मण्डलीमा जुन प्रकारले प्रयोग हुने कुरा होइन त्यो, र प्रभु येशूले चाहनु भएको कुरा होइन। तर त्यो सँगसँगै हामीले के पनि गर्न सक्छौँ भन्दाखेरिमा अरूको हितलाई पनि हेर अनि तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनेर वचन हामीलाई सिकाएको छ है। र अब हामीले अलिकति अगाडि जाउँ। यो महत्त्वपूर्ण कुरा पनि हो। यो कुरा हामीले सुरुमा हेरे जस्तै क्षमादानको कुरा जसरी थियो, कसले भेटाउनुहुन्छ छिटो पढिदिनु होला। दिदीबहिनीबाट पढ्दा राम्रो होला जस्तो लाग्यो अहिलेसम्म एउटा पनि, तर पढ्नु भयो भने अय्युबको पुस्तक 22:21 ईश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको दिन फर्केर तपाईँ कहाँ आउनेछ। आमेन है। यो पद बहिनीले पढ्नुभयो, धेरै धेरै धन्यवाद। अब परमेश्वरको अधीनमा हुनुहोस्, उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछन् है, फर्केर तपाईँ कहाँ आउनेछन्। यो कस्तो प्रकारको कुरा यसले ल्यायो भन्दा अधीनताको मनाशय हो। यो मण्डलीमा लागू हुने कुरा, अत्यावश्यक कुरा पनि हो। हामीले अघि सुरुमा हामीले हेर्दै आएको कुरा, ख्रीष्ट येशूसँग हातेमालो गर्ने क्रममा अथवा हाम्रो हृदयलाई हामीले ठिक तरिकाका खुराकहरू हामीले खुवाउनुपर्छ, ठिक प्रकारका वचनहरू हामीले खुवाउनु पर्दछ र ती संसारिक जति पनि प्रहारहरूबाट हामीले जोगाएर राख्नुपर्छ भन्ने कुरा हेर्दै गर्दा तपाईँ र मेरो हृदयलाई चाहिएको एउटा कुरा भनेको के हो त भन्दाखेरिमा अधीनताको मनाशय हो। यो अधीनता भन्ने कुरा हामीले हेर्दा यो पनि सामान्य लाग्छ है, कुनै ठुलो कुरा हो जस्तो हामीलाई लाग्दैन। तर साँचो रूपले हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर आफै पनि आफ्नो वचनको अधीनतामै रहेर उहाँले काम गर्नुभएको हुन्छ। फेरि यसो भन्दै गर्दा वचनभन्दा बाहिर जान सक्नुहुन्न परमेश्वर भन्ने अर्थ लाग्दैन यहाँ। तर उहाँले आफ्नै वचनमा शपथ खाएको छु भनेर उहाँले भन्नुहुन्छ कि है, आफ्नै वचनमा मैले शपथ खाएको छु उहाँले भन्नुहुन्छ। उहाँको अधीनतामा फेरि को प्रभु येशू भन्नुहुन्छ म पिताको अधीनतामा छु। त्यसरी हेर्दै आउँदाको अवस्थामा हामीले अहिले मण्डलीमा, हाम्रो काममा, हाम्रो व्यवसायमा, हाम्रो जहाँ तहीँ पनि हामीले यदि अधीनतालाई मनन गऱ्यौँ भनेदेखि अधीनताले मात्र के गर्छ भन्दाखेरिमा आशिषको जन्म ल्याउने काम गर्दछ। आशिष हामी सबैजनालाई चाहिएको छ, छुटकारा हामी सबैलाई चाहिएको छ, चङ्गाई हामी सबैलाई चाहिएको छ र त्यो प्रकारको बन्धनमुक्त हुन हामी सबैलाई परेको छ। तर यो राज्यको सिद्धान्त अनुसार हामीले हेऱ्यौँ भनेदेखि यो अधीनताको मनाशय भन्ने कुरा फेरि हामीलाई अलिक गाह्रो शब्द पनि हो, अलिक गाह्रो कुरा पनि हो। यो हामीलाई मन नपर्ने कुरा हो। यो भन्दै गर्दाको अवस्थामा यो अलिकति खरो रूपमा पनि प्रस्तुत हुन्छ। यो शब्दहरूलाई हामी उच्चारण गर्दै गयौँ भनेदेखि हामीलाई स्वतन्त्र हुन मनपर्छ, हामीलाई आफूलाई जे मन लाग्यो त्यो कुरा गर्न हामीलाई मनपर्छ, आफूले इच्छा गरेको ठाउँमा हामीलाई जान मनपर्छ, इच्छा गरेको कुरा बोल्न मनपर्छ, इच्छा गरेको कुरा हामीलाई खान मनपर्छ। तर अधीनताले चाहिँ के गर्छ भन्दाखेरिमा व्यक्तिलाई अनुशासित गर्दछ। अधीनताले अघि हामीले हेरे जस्तै के गर्छ भन्दाखेरि अधीनताले यस्तो प्रकारको कुरा जन्माउँछ कि अर्कालाई आदर गर्न अथवा ठुलोलाई आदर गर्नको लागि भनेर त्यो अधीनताले हामीलाई सिकाइरहेको हुन्छ, जुन परमेश्वरको राज्यको सिद्धान्त नै हो फेरि है। त्यसैले जहाँ पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि आशिष उत्पन्न भएको ठाउँ तपाईँले हेर्नुहुन्छ र बन्धन खोलिएको तपाईँले हेर्नुहुन्छ र त्यो प्रकारको छुटकारा पाएको तपाईँले हेर्नुहुन्छ भनेदेखि जहाँ यो अधीनता भन्ने कुरा छ त्यो ठाउँमा मात्रै के हुन्छ भन्दाखेरि यी सबै कामहरू भएको हामीले पाउँछौँ है, सबै कामहरू भएको हामीले पाउँछौँ। प्रभु येशू ख्रीष्ट आफैले पनि अचम्मित मान्नु भएको छ एक ठाउँमा। म तपाईँलाई अलिकति मात्रै भन्दैछु। त्यहाँ एकजना कप्तानले भनेको छन् कि मेरो के अरे नोकर चाहिँ बिमार परेको छ, त्यसलाई चाहिँ तपाईँले निको पारिदिनुहोस्, तपाईँले त्यसको लागि प्रार्थना गरिदिनुहोस्। प्रभुलाई उसले भनेको छैन तपाईँ मेरो घरमा आउनुहोस् भनेको छैन, निको पारिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। र सँगसँगै उसले के पनि भनेको छ भन्दाखेरिमा तर तपाईँ चाहिँ मेरो घरमा नआउनुहोस् है। त्यो मैले पठाउँदिनँ, तपाईँ चाहिँ मेरो घरमा नआउनुहोस्, किन भन्दा म तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको चाहिँ म छैन। यो कप्तानको भनाइ हो। अनि त्यसो भन्दै गर्दा उसले भनेको छ म त एउटा कप्तान हो, अधिकारी हुँ, मैले त धेरैलाई आज्ञा दिनुपर्छ, आदेश दिन्छु र म आफै पनि फेरि कसैको अधीनतामा छु, उसको आदेश मैले पनि पालना गर्नुपर्छ। फेरि यदि मैले आज्ञा पालना गरिनँ भनेदेखि मलाई पनि दण्ड छ र मैले गरेको आज्ञालाई कसैले फेरि आज्ञा पालना गरिदिएन भने त्यहाँ पनि उसको लागि दण्ड छ। त्यसैले गर्दा हामी जो जति पनि छौँ यहाँ पल्टनमा रहनेहरू, हाम्रो गुरुबाले भनिराख्नुहुन्छ बेलामा गाउँ उहाँ जस्तै म पनि पल्टनबाटै हो। त्यसैले गर्दा त्यहाँ अधीनता भनेको धेरै ठुलो कुरा हुन्छ, चुक्क बोल्न पाइँदैन त्यसमा।
अधीनता हो उसले भन्यो भलै मनभित्र जुनसुकै तितो कुरा होस् अलिकति गरेर पोख्ने हो बरु केही छैन, तर त्यहाँ हामीले मान्नै पर्ने हुन्छ। र त्यो अधीनताको विषयमा जब उसले बोल्यो, कप्तानले बोल्यो, अनि प्रभुले भन्नुभएको छ यो मान्छेमा जुन प्रकारको एउटा विश्वास मैले देखेँ, यस्तो प्रकारको विश्वास चाहिँ वास्तवमा मैले इजरायलमा पनि भेटाएको छैन। यसको मतलब के हो त भन्दा प्रभुलाई यो अधीनता भन्ने कुरा चाहिँ मनपर्ने कुरा हो। परमेश्वरको राज्यमा अधीनता भन्ने कुरा मनपर्ने कुरा हो। त्यसैले गर्दा कतिपय अवस्थामा हामीलाई यो मैले भनिसकेँ अघि नै अलिक कठिनाइ कुरा पनि हुन्छ अधीनतामा रहनको लागि। बोल्दिनँ भन्छु, बोल्न मन लाग्ने हुन्छ कतिपय अवस्थामा। अर्काको भनौँ न आफूलाई आदेश आइसक्यो, आदेश कसले गर्छ? जसले आदेश गर्न सुहाउँछ उसले मात्रै आदेश गर्ने हो नि त, होइन? आज्ञा कसले गर्ने हो? गुरुबाले आज्ञा गर्नु भयो भने उहाँलाई मात्रै आज्ञा गर्न सुहाउँछ, उहाँले मात्रै आज्ञा गर्न सुहाउँछ, हामीले आज्ञा गर्न सुहाउँदैन। अर्थात् मैले भन्दाखेरि उदाहरण मात्रै हो, तर जसले आज्ञा गर्न सुहाउँछ त्यो व्यक्तिले आज्ञा गर्ने हो। र हाम्रो काम भने के हो त भन्दा आज्ञा पालन गर्ने हो। आज्ञा आइसकेपछि आज्ञा पालन गर्ने हो। यदि सुझाव सल्लाह आयो भनेदेखि, अनुरोध आयो भने त्यसलाई हामीले नकार्न पनि सक्छौँ, त्यसमा कुनै अनाज्ञाकारिता हुँदैन। सुझाव र अनुरोधलाई हामीले नकार्न पनि सक्छौँ, त्यसमा कुनै अनाज्ञाकारिता हुँदैन, त्यसमा कुनै दण्डनीय कुरा होइन त्यो। तर जब आदेश भन्ने कुरा आउँछ, त्यो आदेश आइसकेपछि त्यसलाई हामीले या त सम्बोधन गरिसकेपछि बातचित गरेर हामीले त्यसलाई सल्टाउनु पर्यो, या त हामीले आज्ञा पालन गर्नु नै पर्ने हुन्छ। त्यसलाई भनिन्छ अधीनता। अधीनताले के गर्छ भन्दाखेरिमा जो व्यक्तिलाई हामीले जुन प्रकारको आदर दिनुपर्छ त्यो आदर चाहिँ हामीले दिनु नै पर्ने हुन्छ। यदि त्यो अधीनता भएन भने के हो त भन्दा भन्नेले जसरी भन्छु म आफ्नै तरिकाले गर्छु, त्यो परमेश्वरको राज्यमा स्वीकार्ने कुरा होइन, है? त्यसैले अहिले तपाईँ र मेरो हृदयमा पनि हामीले आफ्नो हृदयलाई खुवाउनु पर्ने कुरा के हो त भन्दाखेरिमा यही पदले भनेअनुसार, है, यही पदले भनेअनुसार यहाँ त अयुबले दुःख कष्ट भोगिरहेको अवस्था हो। अब परमेश्वरको अधीनमा आफू परमेश्वरको अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु कि यति चारवटा कुरा, क्षमादानको मनसा हामीभित्र छ भनेदेखि, आलोचनाको मनसाबाट हामी टाढा रहेका छौँ भनेदेखि, स्वार्थीपूर्ण अभिलाषा अथवा त्यो प्रकारको मनसाबाट हामी टाढा छौँ भने, र अधीनता भन्ने कुरा हाम्रो हृदयमा हामीले रोपिरहेका छौँ भनेदेखि तपाईँ र मेरो हातेमालो प्रभु येशू ख्रीष्टमा हुन सक्छ, है? प्रभु येशू ख्रीष्टले हामीलाई त्यत्तिकै मात्रामा इन्कार त कहिल्यै पनि गर्नुहुन्न, तर हामी प्रभु येशू ख्रीष्टको जुन प्रकारको आज्ञा र उहाँको जुन प्रकारको सिद्धान्त छ, राज्यको सिद्धान्त, त्यो ठाउँमा हामीलाई पुग्नको लागि यतिकै कुरा हामीलाई चाहिन्छ। जब हामी यो चारवटा कुरा गर्छौँ र विश्वासमा हामी त्यो दरिलो प्रकारले जरा गाडिएका, है, हामीलाई कलसीको पुस्तकले त्यसरी नै जनाउँछ कि 2 अध्यायतिर कि हामी त्यो प्रकारले जरा गाडीको विश्वासी हुन्छौँ भनेदेखि तपाईँ र मेरो स्वच्छ प्रकारको हृदय त्यहाँ विकास हुन्छ र स्वच्छ हृदयबाट निस्किएको जुन इमान्दारिताको फलले के गर्छ भन्दाखेरिमा मण्डलीलाई समृद्धिमा लाने काम गर्दछ। आमेन। त्यो स्वच्छ हृदयबाट निस्किएको जुन प्रकारको इमान्दारिताको फलले मात्रै मण्डलीलाई जागृतिमा लाने काम गर्दछ र त्यसैबाट परमेश्वरको महिमा हुन्छ। त्यसैले दुष्टताले त हरेक काम गर्न खोज्छ हाम्रो बिचमा, यो कामहरूलाई पुरा नगर्नको लागि भनेर भन्छ कतिपय अवस्थामा, तर परमेश्वरको पवित्र वचनले हामीलाई यही कुरा सिकाएको हुन्छ कि जब हामी त्यो प्रकारको अधीनतामा रहेर जब यस प्रकारको एउटा आफ्नो हृदयलाई परमेश्वरको वचनमा हामीले समर्पित गर्दै हामी बढ्छौँ भनेदेखि सबै कुराबाट नै के हो त भन्दा परमेश्वरको महिमा उत्पन्न हुन्छ र त्यसले फल फलाउन सक्छ। योसेफले भन्दछन् कि तिमीहरूले मलाई त खराबी गर्ने, मलाई बर्बाद गर्ने उद्देश्यले यहाँ पठाएका थियो, तर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि मलाई यही खराबीबाट उहाँले भलाइ गर्ने विचार गर्नुभयो। हामीले यसै उत्पत्ति पुस्तक हामीले पाउँछौँ, है? मात्रामा आशिष दिनुभएको छ भन्दै म प्रभुलाई ठुलो धन्यवाद दिन्छु। मसँग तपाईँले धन्यवादको प्रार्थना गर्न सक्नुहुनेछ। हाम्रो गुरुबालाई हामी समय दिनेछौँ।